नमस्कार। कार्यक्रम सत्यपथमा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रममा हामीले समसामयिक अनि आम सरोकारका विषयमाथि केन्द्रित रहेर छलफल गर्ने गर्छौँ। आज हामी मुलुकमा मानव अधिकारको अवस्था कस्तो छ यो विषयमाथि केन्द्रित रहेर छलफल गर्दैछौँ एमनेस्टी इन्टरनेसनल नेपालका अध्यक्ष सूर्यबहादुर अधिकारीसँग। मुलुकमा गणतन्त्र स्थापना भइसकेपछि मानव अधिकारको अवस्था अत्यन्तै राम्रो हुनुपर्ने हो अथवा मान्छेको बाँच्न पाउने र मान्छेले बाँच्नका लागि प्रयोग गर्ने न्यूनतम आधारहरू सहज हुनुपर्ने हो। सामान्यतया सहज छ पनि, फेरि पनि मानवाधिकारले व्याख्या गरेको जस्तो अवस्था छ कि छैन बहस भने यो विषयमा गरिनुपर्ने जरुरी छ। मुलुकमा न्याय कति जटिल छ र अधिकार उपयोग गर्नुका लागि पनि कति जटिलता छ त यो चाहिँ जसले पीडा भोगिराखेको छ उनीहरूले अझ बढी पीडा महसुस गरिराखेका छन्। हामीसँग नन्दप्रसाद अधिकारी र गङ्गामाया अधिकारीको न्यायका लागि गर्दै गरेको सङ्घर्ष पर्याप्त छ। यसले सम्भवतः गणतन्त्र र लोकतन्त्रलाई खिल्ली उडाउँदै मानव अधिकारलाई चुनौती दिएको छ कि भन्ने पनि कतिपयले विश्लेषण गर्न थालिराखेका छन्। सरकारका कतिपय काम कारबाहीहरूलाई मानव अधिकारवादी सङ्घ संस्था र व्यक्तिहरूले औँलो ठडाए भने सरकार रुष्ट भएका दृष्टान्तहरू पनि हामीसँगै छन्। मुलुकको मानव अधिकार कस्तो हुनुपर्ने हो र कस्तो छ त हामी आज यही विषयमाथि केन्द्रित रहन्छौँ र छलफल गर्छौँ। छलफलका लागि हामीले स्टुडियोमा एमनेस्टी इन्टरनेसनल नेपालका अध्यक्ष सूर्यबहादुर अधिकारीलाई आमन्त्रण गरेका छौँ। हाम्रो स्टुडियोमा हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। अधिकारीज्यू, यहाँलाई इमेज टेलिभिजनमा हार्दिक स्वागत छ। धन्यवाद। अब लोकतन्त्र आएको छ, गणतन्त्र आएको छ, संविधान पनि जारी भएको छ। संविधानले थुप्रै विषयलाई मौलिक हकका रूपमा व्याख्या पनि गरेको छ। फेरि पनि सामान्य नागरिकको तहसम्म पुग्ने गरी मानव अधिकारको अवस्था कस्तो छ? मानव अधिकारको उपयोग गर्न सामान्य नागरिकले पाएको छ कि छैन? एकदम राम्रो प्रश्न राख्नु भएको छ। विषय के हो भन्दाखेरि नेपालमा संविधान आइसके पछाडि जनतामा एक प्रकारको आशा र विश्वास पलाएको थियो। अब संविधान बन्यो, संविधान बने पछाडि हाम्रा हक अधिकारहरू अब सुनिश्चित हुनेछन्। हामीले हाम्रो दैनिकी हाम्रो चाहिँ के छ भन्दाखेरि जुन किसिमको चाहिँ एउटा जीवन छ, यो जीवनमा आमूल परिवर्तन आउनेछ भन्ने जुन सोच, जुन किसिमको आशा चाहिँ आम पब्लिकमा थियो र सँगसँगै संविधानमा पनि केही विषयहरू त्यसमा आशालाग्दो विषयहरू चाहिँ उल्लेख गरिएका छन्। हामी मानवाधिकारको क्षेत्रमा काम गर्ने हामी लगायतका थुप्रै मानवाधिकार कर्मीहरूले यो विषयलाई आशाको बिन्दुको रूपबाट सोचेका थिए। तर संविधान एउटा दस्तावेजमा मात्रै सीमित भएको छ। आम नागरिकले प्राप्त गर्नुपर्ने अधिकारहरू प्राप्त गरे कि गरेनन् भन्ने त्यसपछि गठन भएका सरकारहरूले देखाएका विभिन्न क्रियाकलापबाट उल्लेख हुन सक्छ। भनेको चाहिँ सामान्य तहका नागरिकसम्म पुग्ने गरी मानव अधिकारको उपयोग हुन सकेको छैन, त्यो वातावरण सिर्जना भएको छैन। त्यो वातावरण सिर्जना भएको छैन किनभने विशेष गरेर द्वन्द्व समयमा द्वन्द्वकालीन घटनाका विषयहरूमा शान्ति सम्झौतापछि 6 महिनाभित्रमा सत्यनिर्भरता मेलमिलाप आयोग बन्ने कुरा थियो, बेपत्ता आयोग बन्ने कुराहरू थियो। त्यो आयोग बन्न पनि झन्नै निकै लामो समय लाग्यो। त्यस पछाडि त्यो आयोगले गर्नुपर्ने जुन कार्य भन्दा पूर्व ल्याइएका के छ भन्दाखेरि ऐन पनि त्यो अत्यन्तै के छ भन्दाखेरि अन्तर्राष्ट्रिय मापदण्ड अनुसारको नबनेर आम माफी दिने खालको बनियो। त्यसपछि अर्को कुरो के छ भन्दाखेरि द्वन्द्वको समयमा द्वन्द्व पीडितहरू राज्य पक्षबाट चाहिँ पीडित भएका व्यक्तिहरू र गैर राज्य पक्षबाट पीडित भएका व्यक्तिहरूको कुनै पनि किसिमको चाहिँ मागको विषयमा सुनवाई भएको अवस्था छैन। उहाँहरूको चाहिँ अवस्था जहाँको त्यही छ। उहाँहरूले दैनिक जस्तो अब विभिन्न माध्यमबाट
र विभिन्न कार्यक्रम चाहिँ मार्फतबाट उहाँले आफ्ना विचारहरू चाहिँ के छ व्यक्त गरिरहनु भएको छ। तर कार्यान्वयनको पक्षमा उहाँहरूले व्यक्त गरेका उहाँहरूको कुराहरूलाई जस्तो नि यहाँले सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोगको कुरा गर्नु। हजुर, यी दुवै आयोगको ऐन बनिरहँदा तपाईँहरूले विमति जनाउनु भयो यसो र फेरि पनि तपाईँहरूको विमतिप्रति तत्कालीन सरकारले तपाईँहरूप्रति आक्रोश पनि पोखेको थियो। त्यो ऐन संशोधन गर्ने र तपाईँहरूले भनेको जस्तो अथवा मानव अधिकारलाई रक्षा गर्ने गरी अथवा पीडितको मागलाई सम्बोधन गर्ने गरी ऐन संशोधन गर्ने काम भयो कि भएन? त्यो के छ भन्दाखेरि हामीले जुन बेलामा ऐनको विषयमा चर्चा चल्यो हामीले चाहिँ के छ भने सरकारलाई तत्कालै केही चाहिँ सुझावहरू दिएका छौँ। कुनै पनि ऐन बनिरहँदाखेरि सरकारले अन्तर्राष्ट्रिय मापदण्ड अनुसारको ऐन बनेको छ कि छैन त, त्यो ऐनले एउटा चाहिँ न्यायको निम्ति जो के छ भन्दाखेरि पीडकलाई चाहिँ उन्मुक्ति दिने खालको चाहिँ यदि कानुन बनाएको छ भने त्यसमा हाम्रो आपत्ति हो र त्यस्तै हामीले चाहिँ आपत्ति जनायौँ। र फेरि पनि हाम्रो कुरो के छ भन्दाखेरि जुन आयोग बनेको छ हामी त्यसै स्वागत पनि गर्छौँ। तर आयोगले गर्ने क्रियाकलापको विषयमा हाम्रो फेरि पनि अत्यन्तै हामीले चाहिँ नजिकबाट वाच गरेको अवस्था छ। र हामीलाई के विश्वास अहिले पनि छैन भने नेपालमा पोलिटिकल पार्टीहरूले आफ्नो अनुकूल अनुसारको ऐन बनाएर पीडकलाई उन्मुक्ति दिने खालका जुन किसिमको कानुन बन्न खोज्दैछन् त्यो कानुनले ती पीडितहरूको न्याय सुनिश्चित हुने अवस्था छैन भन्ने कुरामा हाम्रो ठम्याइ हो। र त्यस कारणले पनि के हो भन्दाखेरि चाहिँ हामीले अब विधेयक जुन किसिमको चाहिँ के छ आयोग बनेको छ त्यो आयोगले गर्ने छानबिनको प्रक्रियाहरूमा पनि हामीले एकदम नजिकबाट हामी त्यो कुरा वाच गरेका छौँ कि सरकारले जुन किसिमका चाहिँ मुद्दाहरू उठाइएका छन् त्यो मुद्दालाई विशेष रूपमा के सम्बोधन गर्नैपर्छ र पीडकलाई कुनै पनि हातमा उन्मुक्ति दिने खालको काम गर्नु हुँदैन। त्यसमा पनि 62-63 को राजनीतिक परिवर्तन पछि एमनेस्टी इन्टरनेसनल जस्ता मानवाधिकारको वकालत गर्ने सङ्घ संस्थाहरूले खबरदारी गर्दा सरकार र सरकारवालाहरू तर्सिने अथवा सचेत हुने अवस्था छ? वास्तवमा तर्सिनु त पर्दैन होइन, तर के छ सचेत चाहिँ हुनु जरुरी छ। सचेत भयो कि भएन? सचेत भएको छैनन्, किनभने सचेत हुनको लागि त्यो खालको वातावरण बनोस् भन्ने हाम्रो अपेक्षा हो। हामीले कुनै पनि ऐनको विषयमा हाम्रा पोजिसनहरू त्यही बताइरहँदाखेरि हाम्रो विषय के हो त भन्दाखेरि चाहिँ नेपालमा बन्ने जति पनि जस्तै द्वन्द्वकालीन घटनाका विषयहरू होस् अथवा अहिले बनेका विभिन्न जस्तै अब यातना सम्बन्धी जुन किसिमको विधेयकहरू आइरहेछन्, अहिले जुन ऐनहरू आइरहेछन्, अब त्यो जुन ऐन नियावली जुन चाहिँ के छ भने बन्छन् त्यो ऐन नियावली के छ भन्दाखेरि अन्तर्राष्ट्रिय मापदण्ड अनुसारको हुनुपर्छ भन्ने कुरा हाम्रो सधैँ पोजिसन रहन्छ। यो अवस्थामा के छ भन्दाखेरि चाहिँ सत्य निरूपण तथा मेलमिलाप र बेपत्ता सम्बन्धी जुन किसिमको ऐन छ त्यो ऐनमा पनि हाम्रो विशेष ध्यान आकर्षण के हो भने कुनै पनि हालतमा द्वन्द्वकालीन घटनाका दोषीमाथि कारबाही हुनुपर्छ। ती दोषीहरूलाई उन्मुक्ति दिने खालको कानुन बनिनु हुँदैन। यसले द्वन्द्वकालीन घटनाका जुन किसिमका चाहिँ के छ पीडितलाई न्याय सुनिश्चित गर्दैन र पीडितलाई न्याय सुनिश्चित गर्ने खालको कानुन बन्दाखेरि हाम्रो त्यसमा कुनै पनि किसिमको आपत्ति हुने छैन। र त्यस कारणले पनि हाम्रो कुरो के हो भने हामीले विचार उठाइरहँदाखेरि हामीले सचेत गराइरहँदाखेरि चाहिँ सरकारले यो विषयलाई अब तपाईँहरू जस्ता सङ्घ संस्थाले विषय उठाइरहने सचेत गराइरहने तपाईँहरूको विषय उठाउने र सचेत गराउने एउटा कर्म हो, त्यो कर्मकाण्ड पुरा गरिरहने। तर नन्दप्रसाद अधिकारीले न्यायको माग गर्दा गर्दै मर्नुपर्ने र 2 वर्षदेखि उनको शव यत्तिकै पल्टिने, उनकी पत्नी गङ्गामाया चाहिँ अन्तिम सासको प्रतीक्षा गरिरहने। यही कुरा मैले के भन्न खोजेँ भने एमनेस्टी इन्टरनेसनल नेपालले नन्दप्रसाद अधिकारीको घटनाको विषयलाई लिएर गम्भीर रूपमा सरकारको ध्यानाकर्षण गरेको छ र ध्यानाकर्षण तपाईँको सरकारको मात्रै होइन अन्तर्राष्ट्रिय जगतलाई पनि यसले के छ भन्दाखेरि ध्यानाकर्षण गराएको छ। तर मेरो भनाइ के हो भन्दाखेरि चाहिँ मैले अलि यो कुरा राख्नै पर्छ कि नेपालमा रहेका सम्पूर्ण पोलिटिकल पार्टीहरूको पृष्ठभूमि चाहिँ द्वन्द्वबाट नै आउनुभएको छ। तर उहाँहरूले शान्तिपूर्वक कुनै पनि माग राखिरहँदाखेरि त्यसलाई अन्डर एस्टिमेट गर्ने खालको जुन सोचको विकास जुन सम्पूर्ण पोलिटिकल पार्टीमा छ यो सबभन्दा ठुलो दुर्भाग्य हो। र अर्को कुरा पनि म भन्छु के हो भने नन्दप्रसाद अधिकारीको ले एउटा सामान्य कुरो के हो भने
उसले कुनै पद मागेको पनि छैन, उसले कुनै किसिमको चाहिँ के छ भन्दाखेरि आर्थिक लाभ खोजेको पनि छैन, उसले कुनै पनि किसिमको न्याय माग्नका लागि हत्या हिंसामा उत्रिएको पनि छैन र हत्या हिंसाको निम्ति को विरुद्धमा उसले के छ भने शान्तिपूर्ण चाहिँ तवरबाट उसले आफ्नो न्यायको निम्ति आफ्नो छोराको हत्यारालाई कारबाही गर्नको निम्ति जुन किसिमको चाहिँ अनुरोध पटक गरे, त्यो पटक अनुरोध गर्दाखेरि पनि राज्य सुन्न बाध्य भएन, अनसन बसे र अनसन बस्दा पनि उहाँको माग सुनाइ भएन, उहाँको मृत्यु भयो। अहिले पनि उहाँको चाहिँ लास तपाईँको के छ भन्दाखेरि तपाईँको टिचिङ हस्पिटलमा छ र उहाँको श्रीमती अहिले गङ्गामाया अधिकारी फेरि पनि त्यही अवस्थामा हुनुहुन्छ। मलाई लाग्छ हामी लगायत धेरै चाहिँ के छ भने तपाईँ मानवाधिकारका क्षेत्रमा काम गर्ने चाहिँ साथीहरू पुग्दाखेरि उहाँ बोल्न सक्नुहुन्न, तर आँखाबाट आँसु झार्नुहुन्छ, परर आँसु झार्नुहुन्छ। तर त्यस्तो अवस्था हुँदाखेरि पनि त्यो आँसु त्यो किसिमको एउटा चाहिँ न्याय उहाँले केही भन्नुभएको छैन। मेरो छोराको हत्यालाई कारबाही गर, उसले मार भने पनि छैन, केही भनेको छैन। के छ भने हत्यारालाई के छ भन्दाखेरि त्यहाँमाथि किटानी जारी दिँदाखेरि पनि सरकारले त्यो किटानी जारी गरेको व्यक्ति सम्म सक्दैन। यसमा सम्बन्ध अधिकारीज्यू, अब यता नन्दप्रसाद गङ्गामायाको यो न्यायको यो लडाई, अर्कोतिर सरकारको यो ढङ्गको उदासीनता, यहीका बिचमा तपाईँहरूको मानवाधिकार कर्म तपाईँहरूलाई लज्जित हुने स्थिति आएन र? हामी लज्जित भन्दा पनि नेपाल सरकारका अहिले नेतृत्वमा तहमा रहेका व्यक्तिहरू लज्जित हुनुपर्ने हो। खास गरेर नेपालमा कस्तो छ भने जो व्यक्तिलाई तपाईँ सर्वोच्च अदालतले उहाँलाई कारबाही गर्नु भनेर निर्णय गर्दाखेरि होइन, त्यसको कार्यान्वयन गर्ने पक्ष भनेको सरकार हो, प्रहरी प्रशासन हो, तर कसैले पनि उनलाई देख्दैन, जो खुलेआम हिँडिरहेको अवस्था हुन्छ। तर एउटा कुरो के हो भन्दाखेरि चाहिँ मानवाधिकारको क्षेत्रमा काम गर्ने हामीले हाम्रो कर्तव्य कि सरकारलाई त सचेत गराएर राख्ने, घचचाइ राख्ने हो, राज्य पक्ष र अन्तर्राष्ट्रिय जगतलाई घचाइराख्ने काम चाहिँ हामीले गरिरहेका छौँ। तर सरकार यति उदासीन छ कि उसको उद्देश्य एउटै छ, त्यो कुर्सीमा जाने, त पदमा बस्ने, तर के छ भन्दाखेरि चाहिँ जनताले न्याय पाए कि पाएन, जनता कुन हदसम्म चाहिँ के छ भन्दाखेरि तपाईँ पीडित छन् होइन, द्वन्द्वकालीन केही घटनाका चाहिँ विषयहरूमा चाहिँ के छ भने त्योभन्दा त्यसैलाई टेकेर बनाएका सरकारहरू त्यो विषयलाई त्यो विषयमा के छ भन्दाखेरि चाहिँ एउटा पोलिटिकल पार्टी बीच भएका सम्झौतालाई चाहिँ के छ भने कार्यान्वयन गर्ने पक्षमा के अरे एउटा त्यो कार्यान्वयन गर्ने बाटोमा गइरहँदाखेरि आज सरकारको परिवर्तन विभिन्न चरणमा परिवर्तन हुन्छ, तर परिवर्तन गरिरहँदाखेरि के छ भन्दाखेरि द्वन्द्वकालीन मुद्दाहरूमा उनीहरू के छ सधैँ के भन्छन् भन्दाखेरि यो घटना चाहिँ तपाईँको अन्त हुनुपर्छ, तपाईँ पीडितहरू चाहिँ तपाईँको पीडित भएको भई हुनुपर्छ, त्यो पीडक चाहिँ उन्मुक्ति पाउनुपर्छ र तपाईँ राज्यको विभिन्न चाहिँ उच्च तहमा पुग्नुपर्छ, त्यस्तो खालको सोच विकास भएको छ। र लज्जित त के छ भन्दाखेरि सरकार हुनुपर्ने हो, तपाईँको पोलिटिकल पार्टीका प्रमुखहरू हुनुपर्ने हो र जसले यो देशलाई के छ भन्दाखेरि चाहिँ हाँकिरहनु भएको छ उनीहरू हुनुपर्ने हो। अब मानवाधिकारको मुद्दा चाहिँ कुनै देशको सीमाभित्र कैद भएर बस्दैन, यो एकदम एमनेस्टी इन्टरनेसनल नै विश्वका विभिन्न मुलुकहरूमा यसको अस्तित्व छ। यस्ता गम्भीर खालका विषयहरू जसलाई देशको सरकारले अथवा देशको सरकारवाला निकायले सम्बोधन गर्न सक्दैन भने र तपाईँहरूलाई गम्भीर लाग्छन् भने ती अन्तर्राष्ट्रियकरण गर्न सक्नुहुन्छ कि सक्नुहुन्न? एउटा कुरो के छ भने केही केसहरू अन्तर्राष्ट्रियकरण भइसकेको अवस्था छ। जस्तै कुमार लामाकै केसमा पनि के छ भन्दाखेरि त्यो त तपाईँहरूको पहलमा भएन नि त? होइन, यसो हो। एउटा कुरो के छ भने एमनेस्टी इन्टरनेसनलले कसैको मुद्दालाई अन्तर्राष्ट्रियकरण गर्ने काम गर्ने होइन, त्यो कुरो प्रष्ट हुनु जरुरी छ। अन्तर्राष्ट्रियकरण कसले गर्छ त भन्दाखेरि जो पीडित छ, पीडितले नेपालमा कुनै पनि चाहिँ के छ भन्दाखेरि न्याय सुनिश्चित नहुने अवस्थाको अनुभूति गर्यो भने उनले न्यायको निम्ति अन्तर्राष्ट्रिय अदालतसम्म जान सक्ने अवस्था रहन्छ। र अन्तर्राष्ट्रिय कानुनले पनि के भन्छ भने गम्भीर मानवाधिकार उल्लङ्घनका घटनाका दोषीहरू एउटा कुनै पनि विश्वको कुनै पनि मुलुकमा चाहिँ के छ भने कारबाहीको भागीदार हुनुपर्छ भन्ने एउटा अन्तर्राष्ट्रिय जुन मान्यता छ त्यो अनुसार के छ भन्दाखेरि चाहिँ पीडितले आफ्नो न्यायको निम्ति जान सक्ने अवस्था रहन्छ। तर एमनेस्टीले को काम चाहिँ के छ लग्ने होइन, यसले चाहिँ के छ भन्दाखेरि सरकारलाई यो कुनै पनि विषयहरू यदि तपाईँहरू गम्भीर हुन सक्नु भएन भने यो अन्तर्राष्ट्रियकरण हुनसक्छ है, सचेत गर्ने काम हामी गर्छौँ। अब
तपाईँले यसो भनिरहनुहुन्छ, तपाईँहरूले गराएको सचेतनाले अथवा तपाईँहरूको खबरदारीले सरकारमा कहिले त्यो चेतना भरिने, कहिले सरकार सचेत हुने र तपाईँहरूले खोजेको जस्तो मानव अधिकारको प्रत्याभूति हुने? यसो हो, यसलाई अब कसरी बुझ्नु जरुरी छ भने नेपालमा फेरि पनि हामीले भन्नैपर्छ, अहिले नेतृत्वमा रहेका सरकारका प्रमुखहरू र प्रतिपक्षका प्रमुखहरू र सत्तापक्षका प्रमुखहरूले कुनै पनि विषयलाई सामान्य रूपमा लिने गर्नुभएको छ, त्यो यो दुर्भाग्य हो। एमनेस्टीले सचेत गराएको सँगसँगै उहाँले विभिन्न विश्वका विभिन्न चाहिँ बिलहरूमा साइन गरेर आउनुभएको छ। विभिन्न के छ भन्दाखेरि कानुनहरूमा उहाँहरूको चाहिँ एउटा चाहिँ युनाइटेड नेसनले चाहिँ त्यो के तपाईँ प्रतिपाद गरेका विभिन्न कन्भेन्सनहरूमा उहाँहरूको नेपाल पक्ष राष्ट्र भएको छ। नेपाल पक्ष राष्ट्र भएको कारणले नेपालमा कुनै पनि विषयहरूलाई आफ्नो अनुकूल अनुसार मात्रै सोच्ने प्रवृत्तिको विकास भएको हो, ताकि एमनेस्टीले उठाएका विषयहरू चाहिँ छायामा परेको छन् भन्ने कुरो चाहिँ होइन। किनभने अहिले तत्कालीन अवस्थामा यी विषयहरू छायामा परेको देखिन्छन्, तर कालान्तरमा गएर यसले कुनै पनि घटनाहरू अहिले पनि हामी चाहिँ त विश्वमा विभिन्न देशमा भएका घटनाहरू 1971मा भएका घटनाका विषयमा पनि कुरा उठ्ने गर्छन्। अधिकारी जस्तो नि अब संयुक्त राष्ट्रसङ्घको मानवाधिकार आयोगको उच्च आयोग पनि नेपालमा क्रियाशील छ होइन? नेपालको मानवाधिकारका बारे उसको दृष्टिकोण पनि त्यति राम्रो छैन अथवा ऊ त्यति सन्तुष्ट छैन। गत वर्ष नेपालको मानवाधिकारको अवस्थाको समीक्षा गर्ने बैठक जेनेभामा भयो। नेपालबाट परराष्ट्र मन्त्री प्रतिनिधिको रूपमा जानुभयो। उहाँले पनि नेपालको मानवाधिकारको बारेमा बोल्नुभन्दा पनि अरू राजनीतिक कुराको ब्रिफिङ बढी गर्नुभयो भनेर आलोचना भए। विश्वलाई पनि झुक्क्याउन सक्ने नेपालका राजनीतिक दलहरू अथवा नेपालको सरकारको क्षमता छ कि क्या हो? त्यो ठान्नुभयो उहाँहरूले, त्यो चाहिँ ठान्नुभएको होला। सम्भवतः अहिलेका पोलिटिकल पार्टीका सरकारमा रहेका चाहिँ राजनीतिक दलले यो विषयलाई चाहिँ हामीले नेपालमा त झुक्क्यायौँ अन्तर्राष्ट्रिय जगतलाई पनि झुक्क्यायौँ भन्ने जुन भ्रम उहाँहरूमा छ, त्यो कुनै पनि हालतमा होइन। कुरो के छ भने नेपालको मानव अधिकारको अवस्थाको बारेमा जतिसुकै कुराहरू चाहिँ नेपालका पोलिटिकल पार्टीले लुकाए तापनि छर्लङ्ग एउटा भन्छन् नि अब कता छोपे कता देखिने भने जस्तै त्यो कुनै पनि हातमा के छ रोकेको छैन, त्यो त छेकेको छैन। यदि छेकेको छ भन्ने किसिमको उहाँहरूले कतै फिल गर्नुभएको छ भने त्यो फेरि त्रुटि हुनेछ। तर त्यसो भने त्यसको दण्ड सजाय अथवा त्यसको प्रतिफल उहाँहरूले कहिले भोग्ने त? यो उहाँहरूले भोग्नुपर्छ भन्ने भन्दा पनि यसलाई गम्भीरतापूर्वक लिनुपर्छ भन्ने मेरो मान्यता हो। पहिलो कुरा होइन, उहाँहरूले गम्भीरतापूर्वक लिनु भएन भने एउटा कुरो के सत्य हो भन्दाखेरि चाहिँ होइन, उहाँहरूको नागरिकले दुःख पाउने त अवस्था छँदैछ। अब पहिलो कुरो के छ भने यो आम नागरिकले यो सबै कुरा बुझेका छन् कि हिजो गाउँमा तपाईँको चाहिँ गम्भीर अपराध गरेका व्यक्तिहरू आज नेतृत्वमा पुगे भन्ने आरोप चाहिँ के छ भने आम पब्लिकमा छ। हिजो गम्भीर मानवाधिकार उल्लङ्घनका घटनाका दोषीलाई कारबाही नगरेर सरकारले उन्मुक्ति दिइरहेको छ भन्ने कुराहरू पनि त्यो आम पब्लिकलाई चाहिँ जगजाएर छ। यो कुरो के छ, पहिलो कुरो नेपालका नागरिकहरूले यो विषयलाई गम्भीरतापूर्वक लिनेछन् र सँगसँगै अन्तर्राष्ट्रिय जगतमा पनि नेपालको मानवाधिकारको अवस्थाका विषयमा राजनीतिक दल कतिसम्म गम्भीर छ, कतिसम्म उदासीन छ र कतिसम्म चाहिँ के छ भने छलकपट गर्दैछ भन्ने कुरो प्रष्ट रूपमा देखिएको छ। अब कि नेपालमा क्रियाशील नेपालका मानवाधिकारवादी व्यक्तिहरू र सङ्घ संस्थाहरू राजनीतिक दलका कार्यकर्ता भएका कारण अथवा ती संस्थामा दलका झन्डा गाडेका कारण हाम्रा राजनीतिक दलहरूलाई हाम्रा सरकारलाई मनोमानी गर्नका लागि सजिलो भएको हो? त्यो चाहिँ मलाई लाग्दैन। किनभने मानवाधिकारको क्षेत्रमा काम गर्ने कुनै पनि सङ्घ संस्थाहरू भनेको तपाईँ निष्पक्ष र स्वतन्त्र ढङ्गबाट आफ्नो चाहिँ के छ विचारलाई चाहिँ तपाईँ ल्याउनुपर्छ, गर्नुपर्छ। अब मलाई त्यस्तो लाग्दैन। मलाई लाग्छ उहाँहरूले त्यस्तो त्यो ढङ्गबाट चाहिँ काम गर्नुभएको जस्तो मलाई लाग्दैन। यदि गर्नुभएको छ भने त्यो पनि दुर्भाग्य हुनेछ। तर एमनेस्टी जस्तो संस्था
तपाईँको के छ भने संयुक्त राष्ट्र सङ्घको तपाईँको चाहिँ कार्यालय नेपालमै पनि छ। अब लगायतका धेरै तपाईँको ह्युमन राइट्स वाच तपाईँको विभिन्न किसिमका चाहिँ तपाईँको के छ भने तपाईँ सङ्घ संस्थाहरू नेपालमा पनि क्रियाशील छन्। मलाई के लाग्दैन भने कुनै पनि कतिपयले त यस्तो पनि भन्छ नि मानवाधिकारका नाममा गरी खाने मेलो पनि हो, त्यो कसैको निम्ति अलि बढी कडा आलोचना हुन्छ कि यसो त्यो चाहिँ अब राजनीतिक दलले त्यो लाउने आरोप हो त्यो। तर के छ भन्दाखेरि मलाई लाग्दैन कि नेपालमा क्रियाशील विभिन्न चाहिँ मानवाधिकारको क्षेत्रमा काम गर्ने सङ्घ संस्थाहरूले कुनै पनि व्यक्तिको पक्षमा कुनै पनि तपाईँको चाहिँ अन्यायको पक्षमा चाहिँ तपाईँको चाहिँ काम गर्दैनन्। न्यायकै निम्ति उनीहरूले काम गरेका छन् र न्यायकै निम्ति उनीहरू अधिकारज्यू अब एमनेस्टी इन्टरनेसनलको राष्ट्रिय परिषद बैठक सम्पन्न हुँदैछ क्यारे निकै छिटो। यसपछि अझ बलियो भएर अझ बढी खबरदारी गर्न सक्ने भएर र तपाईँहरूको खबरदारी सुनिने भएर तपाईहरु आउनुहुन्छ कि? एकदमै, यो एकदम सही भन्नुभएको छ। हाम्रो यही भदौ 24 गते तपाईँको सम्माननीय पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवज्यूबाट हाम्रो कार्यक्रमको उद्घाटन हुँदैछ र विशेष गरेर यो नेतृत्व चयनको निम्ति पनि यो राष्ट्रिय परिषद बैठक पोखरामा सम्पन्न हुँदै गएको छ। नेतृत्वमा अब एकजना कोही नयाँ अध्यक्ष आउनुले त अर्थ बोकेन, तर नन्दप्रसाद गङ्गामायाका जस्ता गम्भीर मुद्दालाई पनि उठाउन सक्ने, मानवाधिकारको न्यूनतम ती उपयोग गर्नुपर्ने विषयलाई पनि उठाउन सक्ने नेतृत्व चाहियो। एमनेस्टी इन्टरनेसनल नेपाल चाहियो। एकदम आउँछ, त्यो हुन्छ कि त्यो कुरा कन्फर्म आउँछ। किनभने एमनेस्टी इन्टरनेसनल नेपालले चाहिँ के छ भन्दाखेरि चाहिँ गङ्गामाया अधिकारी जस्ता धेरै न्यायको निम्ति छटपटाइरहेका चाहिँ के छ भने नागरिकको अधिकार सुनिश्चित गर्नको निम्ति। अब अन्त्यमा भनिदिनुस् मानव अधिकार भनेको के हो? मानव अधिकार भनेको सामान्यतया नागरिकले तपाईँ स्वतन्त्रपूर्वक बाँच्न पाउनुपर्ने अधिकार, तपाईँको चाहिँ यहाँ जीविका गर्न पाउनुपर्ने अधिकार र तपाईँको चाहिँ एउटा सामान्यतया के छ भन्दाखेरि चाहिँ मानव अधिकार भन्ने बित्तिकै एउटा सामान्य नागरिकले तपाईँ सुरक्षा महसुस गर्नु पाउनु पर्यो, तपाईँको एउटा काम गर्न पाउनुपर्ने एउटा वातावरण तपाईँको सुनिश्चित हुनु पर्यो र घाँस कपासको सुनिश्चितता हुनु पर्यो र सँगसँगै के छ अब स्वतन्त्रपूर्वक उसले आफ्नो विचार राख्न पाउनु पर्यो। उसले आफ्नो विचार राख्न पाउनुपर्ने, आफूलाई अन्याय परेकोलाई न्याय कुरालाई तपाईँ के छ भने तपाईँको वातावरण बन्नुपर्ने। त्यसो भने नेपालको सरकार अथवा नेपालका राजनीतिक दलहरूले मानव अधिकारको तपाईँले भनेको जस्तो परिभाषा बुझेका रहेनछन्, यसरी बुझ्नु पर्यो हामीले। मैले एकदमै सही भन्नुभएको छ। किनभने नागरिकका अधिकारका विषयमा नागरिक कराइरहने होइन, सरकार चाहिँ होइन भन्न चाहिँ के छ भने छोपिरहने, त्यो कुरा लुकाइरहने यस्तो अवस्था छ भने मानव अधिकारको अवस्था नेपालमा ठिक छैन, राम्रो छैन भनेर भन्न सक्ने अवस्था रहन्छ। मानव अधिकारको नाममा अथवा न्यूमा अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको प्रवेश हुन सक्ने स्थिति रहन्छ कि रहँदैन? यसमा यस्तो भन्छ, अब हामी के भनौँ भन्दाखेरि चाहिँ अब यदि नेपालका राजनीतिक दलहरू आफै सक्षम छन् भन्ने कुरोमा म विश्वास गर्छु। यदि सक्षम भएर नै यी अधिकारका विषयहरूमा यी चाहिँ के छ भने तपाईँको त्यो जनताका अधिकारका विषयमा उनीहरू त्यो चाहिँ अधिकार स्थापित गर्नको निम्ति र अधिकारको प्रत्याभूति चाहिँ के छ भने एउटा चाहिँ आम नागरिकलाई त्यो खालको प्रत्याभूति गर्नको निम्ति सक्षम छन् भन्ने कुरामा लाग्छ। अब अरू क्षेत्रको प्रवेशको विषयमा चाहिँ मलाई के लाग्छ भन्दाखेरि त्यो चाहिँ राजनीतिक दलको असक्षमता होइन, तपाईँ असफल नेतृत्व अथवा असक्षमताको कारणले गर्दाखेरि त्यस्तो कुरो आउनु एउटा पक्ष होला। तर मलाई चाहिँ फेरि पनि के विश्वास लाग्छ भने नेपालका पोलिटिकल पार्टीका नेताहरू यी सबै कुराहरूमा सक्षम छन् जस्तो मलाई लाग्छ। हजुर, सूर्यबहादुर अधिकारी चाहिँ यहाँले आफ्नो व्यस्त समय हामीलाई उपलब्ध गराइदिनु भयो, धेरै धेरै धन्यवाद दिन्छु। मलाई पनि अब हाम्रो अधिवेशन आइरहेको छ, तपाईँ राष्ट्रिय परिषद बैठक आइरहेको बेलामा चाहिँ के छ भने एमनेस्टीले गरेका विभिन्न चाहिँ कार्यक्रमको विषयमा र एमनेस्टीले चाहिँ के छ मानवाधिकारको क्षेत्रमा जुन किसिमको चाहिँ एउटा वाचडगको भूमिका जुन निर्वाह गरेको अवस्थामा पनि केही विचार राख्ने एउटा अवसर दिनुभयो। म इमेज च्यानल लगायतका सम्पूर्ण परिवारलाई धन्यवाद दिन चाहन्छु। आदरणीय दर्शकवृन्द, हामीले कार्यक्रम सत्यपथमा मुलुकको मानव अधिकारको अवस्था कस्तो छ, मानव अधिकार उपयोग गर्नका लागि कस्ता वातावरण सिर्जना गर्नुपर्ने हो र मानव अधिकारको वकालत गर्ने एमनेस्टी इन्टरनेसनल नेपाल जस्ता संस्थाहरूले के गरिराखेका छन्, यो विषयमाथि केन्द्रित रहेर एमनेस्टी इन्टरनेसनल नेपालका अध्यक्ष सूर्यबहादुर अधिकारीसँग छलफल गऱ्यौँ। कार्यक्रम हेरेर साथ दिनुहुने तमाम दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छौँ। नमस्कार।